फर मोडल सेट बी सिन्सियर फर मोडल सेट बी टियु सिलेबसमा टियु क्वेसनमा दिएको मोडल सेट बी को लागि म तपाईलाई हेर्नुस् यहाँ ब्रिफ एन्सर क्वेसन पट्टि लगिरहेको छु। ब्रिफ एन्सर क्वेसनमा सुरुको 5 वटा क्वेसन तपाईलाई थ्योरी क्वेसन दिएको छ, सुरुको 5 वटा। त्यसपछि छैटौं क्वेसनको न्यूमेरिकल मैले गरेको छैन, अहिले छैटौं नम्बर अहिले पछि बताउँछु म। 7 नम्बरदेखि तपाईलाई के कुरा बताउँदै जान्छु म। यहाँ बिल्स पेबल बुक बना भनेको छ जहिले पनि, मेरो कुरा ध्यान दिनु होला। बिल्स पेबल बुक भनेको छ तिर्नुपर्ने दायित्व हो यो। जहिले पनि बिल्स पेबल बुक बना भन्नेको बेलामा तपाईले फर्म्याट एउटा कुरा ध्यान दिनुपर्छ। बिल नम्बर, डेट अफ बिल, नेम अफ ड्रयर, पेई, टर्म अफ बिल, डेट अफ म्याचुरिटी र अमाउन्ट, यो खाली टेबल मात्रै बनाइदिने, अरु केही पनि नयाँ कुरा हुँदैन यसमा। बिल्स पेबल अकाउन्ट, बिल्स जसले तिर्नुपर्ने हुन्छ, बिल्स पेबल भनेको जसले तिर्नुपर्ने हुन्छ त्यसको केसबाट त्यसको खाताबाट हामी बनाउँछौं। बिल नम्बर, डेट अफ बिल, नेम अफ ड्रयर, पेई, टर्म अफ बिल, डेट अफ म्याचुरिटी र अमाउन्ट। यो क्वेसनमा क्वेसन नम्बर 7 मा म थोरै कुरा बुझाउँछु पहिला तपाईलाई। जेठ 2 गते एक्सेप्टेन्स वाज गिवन टु, एक्सेप्टेन्स जसलाई दिइन्छ त्यसको मात्र पेबल बन्छ। मेरो कुरा ध्यान दिनुहोस्, एक्सेप्टेन्स गिवन टु जुन वर्डमा जुन जति गते तपाईको एक्सेप्टेन्स गिवन टु छ त्यो डेटको भ्यालु बिल्स पेबल बुकमा रेकर्ड हुन्छ। एक्सेप्टेन्स गिवन टु हुनुपर्छ। एक्सेप्टेन्स कसैलाई दिनु भनेको पेबल तिर्नु पर्छ। कोहीलाई कसैलाई एक्सेप्टेन्स, फर एक्जाम्पल मैले कसैलाई सामान बेचे, सामान बेच्दाखेरि रिटर्न एग्रिमेन्ट गरेको छ भने जसले एक्सेप्टेन्स जसलाई दिइन्छ उसले तिर्नु पर्छ। त्यो भएकोले बिल्स पेबल बुकमा एक्सेप्टेन्स गिवन टु वाला आउँछ। पहिलो जेठ 2 मा एक्सेप्टेन्स गिवन टु छ। अनि फेरि आषाढ 9 मा रिसिभ फ्रम राजेन्द्र, तपाईको एक्सेप्टेन्स रिसिभ आएको छ। फ्रम, रिसिभ फ्रम भन्ने वर्ड छ भने बिल्स पेबलमा जाँदैन, बिल्स रिसिभेबल बुकमा जान्छ। त्यो बिल्स पेबलमा तपाईले जहिले पनि रेकर्ड गर्नुपर्छ एक्सेप्टेन्स गिवन टु। एक्सेप्टेन्स गिवन टु छ पहिलो जेठ 2 गते। यहाँ गिवन टु हरि छ, त्यो भएकोले एक्सेप्टेन्स गिवन टु लाई खोज्ने हो हामीले। एक्सेप्टेन्स गिवन टु मा सबैभन्दा जेठ 2 गते, यहाँ डेट अफ बेच जेठ 2, नेम अफ ड्रयर गिवन टु कसलाई, हरि, ड्रयर र पेई एउटै हुन्छ। यहाँ ड्रयर हरि छ भने पेई पनि हरि हो। टर्म अफ बिल यहाँ 90 दिनको भनेको छ, 30 दिन हेर्नुस् त, 3 महिना, 3 महिना भनेको 90 दिन, डेजमा लगेको मैले, यो 3 मन्थ हो भाइ बहिनीहरु, 3 मन्थ। यहाँ हेर्नुस् जेठ 2 गतेबाट 90 दिन जोड्दा जेठबाट 30 दिन अर्थात् 3 महिना हो नि 90 दिन भनेको। जेठ 30 बाट जेठ पछाडि आषाढ 30, साउन 30, जेठ 2 हो, सरी जेठ 2 बाट आषाढ 2, साउन 2, भाद्र 2 हुन्छ डेट अफ म्याचुरिटी। 3 महिना जोडेको डेट अफ म्याचुरिटी भनेको। डेट अफ म्याचुरिटीमा 30 दिनको छ टर्म, 30 दिन पछाडि 90 दिन पछाडि तिर्नु छ 3 महिना। जेठ 2 गते पछाडि 3 महिना पुग्छ तपाईको भाद्र 2 मा। त्यहाँ भ्यालु छ एक्सेप्टेन्स गिवन टु 30,000 को एक्सेप्टेन्स गिवन भएकोले 30,000 आयो अमाउन्टमा। अर्को आषाढ 9 गते, आषाढ 9 गतेमा रिसिभ फ्रम राजेन्द्र एन एक्सेप्टेन्स, कसैबाट एक्सेप्टेन्स गिवन गरेको छ भने, दिएको छ भने मात्र पेबल हो। यो तपाईको रिसिभ यो चढ्दैन, यो आषाढ 9 गतेको कारोबार बिल्स पेबल बुकमा चढ्दैन। त्यसपछि आषाढ 27 मा त्यही बिल डिस्काउन्टेड गरेको छ, त्यो तपाईको जहिले पनि फ्रम, रिसिभ फ्रमको डिस्काउन्ट हुने हो, यो आउँदैन। र श्रावण 25 गते एक्सेप्टेन्स वाज गिवन टु, फेरि साउन 25 मा छ। साउन 25 मा एक्सेप्टेन्स गिवन दिएको छ रामलाई, त्यही भएर राम, ड्रयर पनि राम, पेई पनि राम। टर्म अफ बिल 2 महिना भनेको छ, 2 महिना भने 60 दिन, 2 मन्थ भनेको 60 दिन, यहाँ 2 मन्थ छ, 2 मन्थ नै लेखे पनि हुन्छ। साउन 25 बाट 2 महिना, भदौ 25, असोज 25 गयो, त्यहाँ एक्सेप्टेन्स गिवन गरेको 22,000 छ। एक्सेप्टेन्स गिवन गरेको मात्र, जहिले पनि बिल्स पेबलमा एक्सेप्टेन्स गिवन टु मात्र आउने भएकोले एक्सेप्टेन्स गिवन टु गरेको छ एउटा जेठ 2 र साउन 25 गतेमा एक्सेप्टेन्स गिवन टु छ। जुन जुनको डेटमा एक्सेप्टेन्स दिएको छ, स्वीकृति कसैलाई दिएको छ, स्वीकृति दिएको केसमा मात्र बिल्स पेबल बन्दछ। स्वीकृति लिएको बेलामा बिल्स रिसिभेबल बन्छ। रिसिभ्ड फ्रम भयो भने रिसिभेबल, गिवन टु भयो भने जहिले पनि पेबल। नझुकिनु होला, तपाई पढ्दा पढ्दा एउटा कुरा के लेख्नु हुनुपर्छ भने जुन जुन डेटमा एक्सेप्टेन्स गिवन टु छ त्यो डेटको मात्र बिल्स पेबल बुक बन्छ भनेर लेखे हुन्छ कपीमा।
जुन जुन डेटको एक्सेप्टेन्स गिभन टु छ, एक्सेप्टेन्स गिभन टु भएको डेटको मात्र बिल्स पेबल बुक बन्द छ। ध्यान दिनुपर्छ, एक्सेप्टेन्स जुन जुन बुकको गिभन टु छ, जुन जुन डेटमा, त्यो डेटको मात्र बिल्स पेबल बुक बन्द छ। नम्बर 1 यो क्वेसन नम्बर 7 भयो। क्वेसन नम्बर 8 मा गयौँ। 8 मा के भन्यो क्वेसनले भन्दा हामीलाई सबैभन्दा पहिला एबीसी कम्पनी रिसिभ्ड अ 1 year लोन फ्रम नेपाल बैंक लिमिटेड। एबीसी कम्पनीले एक वर्षको लागि लिएको छ, एक वर्षको लागि लोन लिएको छ नेपाल बैंक लिमिटेडबाट। फर्स्ट राउन्ड 2075 भनेपछि यो तपाईको हाम्रो आर्थिक वर्ष होइन रहेछ, यो फिस्कल इयर रहेछ, वित्तीय वर्ष। साउन 2075 मा लिएको लोन एक वर्ष भनिसके पछाडि 12 महिना भयो डेट। द फेस भ्यालु अफ द नोट 1 लाख, 1 लाख फेस भ्यालु भएको नोटको रिपेड 31 आषाढ 2076 एलोङ विथ 12% इन्ट्रेस्ट। साउन 75 साउन 1 बाट आषाढ इन्डसम्म जहिले पनि फिस्कल इयर क्लोज हुने भएकोले ठ्याक्कै एक वर्ष छ। 75 को साउन 1 बाट 76 को आषाढ 31 डेट हेर्नुहोस् बुकमा सबैले। नोट पेबल लिएको छ ऋण, मैले सर्ट टर्म ल्याबिलिटिजमा ल तपाईको मैले पढाएको छु यो तपाईको लङ सर्ट टर्मको करेन्ट ल्याबिलिटिज एन्ड कन्टिजेन्सीमा पहिलो लोन लिएको कारोबार र लोन फिर्ता गरेको कारोबार देखा भनेको छ यसले। फर्स्ट राउन्ड 2075 मा लियो, जहिले पनि लोन लिँदा क्याश अकाउन्ट डेबिट टु नोट्स पेबल। फर्स्ट राउन्ड 2075 मा क्याश अकाउन्ट डेबिट टु नोट्स पेबल लियो, पैसा नोट्स पेबल तिर्न बाँकी छ, लाइफ एक वर्ष छ, 1 लाख फेस भ्यालु। 31 आषाढ 2076 मा ठ्याक्कै क्लोज गर्ने डेट बीचमा नपरेकोले, ट्रान्जेक्सन क्लोज नभएकोले इन्ट्रेस्ट पेबल देखिएन। फिस्कल इयर भएकोले इन्ट्रेस्ट अकाउन्ट डेबिट टु इन्ट्रेस्ट अकाउन्ट ठ्याक्कै एक वर्षको 1 लाख को 12% नै भयो 12,000। र नोट्स पेबल फिर्ता गर्नु पर्यो सावा र ब्याज दुवै फिर्ता गर्नुपर्छ। नोट्स पेबल अकाउन्ट डेबिट टु क्याश 1,12,000। यो लोन लिएको, यो लोन फिर्ता गरेको। यो भयो क्वेसन नम्बर 8 करेन्ट लायबिलिटीज एन्ड कन्टिन्जेन्सी भन्ने च्याप्टरको हो यो भाइ बहिनीहरू। त्यस पछाडि क्वेसन नम्बर 9 मा प्रवेश गर्दैछु म। यो अलिकति नयाँ कुरा, 9 लङ टर्म लायबिलिटीज भन्ने च्याप्टर हामीले पढेका छैन। मैले छोडेको एउटा च्याप्टरमा यही च्याप्टर हो भाइ बहिनीहरू। तैपनि कहिलेकाहीँ 2 नम्बरमा ट्याक्कै यस्तै मोडलमा भएकोले ट्याक्कै आउन सक्छ, अलिकति ध्यान दिनु होला। 9 नम्बरमा गेन अन लस अन अर्ली रिडेम्पसन बन्ड। अर्ली रिडेम्पसन बन्ड भनेको बन्ड लङ टर्म लोन हो के, तिर्ने समय भन्दा अगाडि नै बन्ड फिर्ता गरिएको छ भने अर्ली रिडेम्पसन। रिडेम्पसन भनेको फिर्ता, अर्ली भने चाँडै। तिर्ने समय भन्दा अगाडि नै तिरेको बन्ड तिर्दाखेरि, बन्डको पैसा तिर्दाखेरि गेन भयो कि लस भयो भनेर यो क्वेसनले सोधेको छ। यो क्वेसनले भन्यो पशुपति कम्पनी रिडेम्ड रुपीज 1 लाख फेस भ्यालु बन्ड इस्यु एट प्रिमियम 10,000 प्रिमियममा इस्यु गरेको थियो, 1 लाख फेस भ्यालु भएको बन्ड। द अनएमर्टाइज प्रिमियम वा 6,000 एन्ड बन्ड कन्टेन एट कल प्रोभिजन 103। 103 भनेको कल प्रोभिजन भन्ने बित्तिकै अर्ली रिडेम बन्डको 103 भनेको यदि फेस भ्यालु 100 हो भने 3% प्रिमियम थपेर तिर्ने। त्यो भएकोले जहिले पनि रिडेम्पसन भ्यालु भनेको 103% अफ फेस भ्यालु भनेर बुझिन्छ। तपाईले यति बुझिनुस्, 104 भन्यो भने 104% अफ 1 लाख 1,04,000 तिर्नु पर्यो। यदि कल प्रोभिजन भनेर 105 भन्यो भने 105% अफ 1 लाख, यो पर्सेन्ट भनेको 1 लाख इन्टु 103 अपन 100 गर्दा 1,03,000 आउँछ। म पहिला तपाईलाई यसलाई बुझाउँदैछु। गेन अन लस अन अर्ली रिडेम्पसन बन्ड भन्यो भने जहिले पनि तपाईले पहिलो क्यारिङ भ्यालु निकाल्नु होला। क्यारिङ भ्यालु भनेको भाइ बहिनीहरू जहिले पनि फेस भ्यालुमा अनएमर्टाइज प्रिमियम जोड्नुपर्छ। यो यही हो भनेर बुझिदिनुस् है। यो च्याप्टरमा नपढेको हुनाले गर्दाखेरि कहिलेकाहीँ सोधिन सक्छ। फेस भ्यालुमा अनएमर्टाइज प्रिमियम, फेस भ्यालु 1 लाख छ बन्डको, त्यहाँ सिधै अनएमर्टाइज प्रिमियम 6,000 भनेर दिएको छ क्वेसनले। फेस भ्यालु 1 लाखमा अनएमर्टाइज प्रिमियम 6,000 जोडेपछि क्यारिङ भ्यालु 1 लाख 6,000। रिडेम्पसन भ्यालु भनेको रिडेम्पसन प्राइस भनेको जहिले पनि फेस भ्यालु इन्टु कल प्रोभिजन। 103 भनेकोले 103%, 104 भनौँ भने 104%। फेस भ्यालु 1 लाख इन्टु 103 अपन 100 गरेको 1,03,000 आयो। यति बुझिदिनुहोस्, क्यारिङ भ्यालु चाहिँ रिडेम्पसन भ्यालु भन्दा ठुलो भयो भने गेन हुन्छ,
यहाँ रिडेम्सन भ्यालु 1,03,000 छ, क्यारिङ भ्यालु 1,06,000 छ। क्यारिङ भ्यालु रिडेम्सन भ्यालु भन्दा ठुलो भयो भने गेन हुन्छ, क्यारिङ भ्यालु रिडेम्सन भ्यालु भन्दा सानो भयो भने लस हुन्छ। त्यसो भएकोले यहाँ मैले लेखेँ इफ क्यारिङ भ्यालु मोर देन रिडेम्सन भ्यालु, जता यो भुँडी त्यता ठुलो, क्यारिङ भ्यालु यहाँ कति छ 1,06,000, रिडेम्सन भ्यालु दिएको छ 1,03,000 भनेपछि तिरेको 1,03,000, तिर्नुपर्ने 1,06,000, 1,06,000 मा 1,03,000 मात्र तिरेपछि 3,000 फाइदा भयो। 3,000 कम तिर्न पाइयो, अगाडि तिर्दा 3,000 फाइदा भयो। त्यो भएकोले गेन अन अर्ली रिडेम्सन बन्ड 3,000, 1,06,000 तिर्नुपर्ने क्यारिङ भ्यालुबाट रिडेम्सन भ्यालु घटाउँदा प्लसमा आयो भने गेन, माइनसमा आयो भने लस। अर्थात् यति बुझिदिनुहोस्, अर्ली रिडेम्सन बन्डको गेन अर लस भन्यो भने पहिला क्यारिङ भ्यालु निकाल्ने। क्यारिङ भ्यालु भनेको फेस भ्यालु प्लस अनएमोर्टाइज प्रिमियम। क्वेसनमा फेस भ्यालु 1,00,000 दिएको छ, प्रश्न भन्दै छ अनएमोर्टाइज प्रिमियम 6,000 भनेर दियो। 1,00,000 मा 6,000 जोड्दा 1,06,000। त्यस पछाडि रिडेम्सन भ्यालु भनेको जहिले पनि फेस भ्यालु इन्टु कल प्रोभिजन। कल प्रोभिजन क्वेसनले जहिले दिन्छ भाइ बहिनीहरू। यदि कल प्रोभिजन 103 भन्यो, 103 नभनिकन कहिलेकाहीँ 3% भनेर भन्दियो भने 103 नै बुझ्नुपर्छ। 100 भनेको बेस हो, 4% भन्यो भने 104, 5 भन्यो भने 105, 103 नै डाइरेक्ट दियो यसले 103%। 1,00,000 इन्टु 103 अपन 100, 1,03,000 रिडेम्सन भ्यालु। रिडेम्सन भ्यालु भन्दा क्यारिङ भ्यालु ठुलो भयो भने गेन, रिडेम्सन भ्यालु भन्दा क्यारिङ भ्यालु सानो भयो भने लस। त्यो भएकोले यहाँ क्यारिङ भ्यालु ठुलो छ, रिडेम्सन भन्दा क्यारिङ भ्यालु ठुलो भएकोले गेन भयो। गेन अन अर्ली रिडेम बन्ड 1,06,000 माइनस 1,03,000, 3,000 आयो गेन। 2 नम्बरको क्वेसन कहिलेकाहीँ आउन सक्छ। बी सिन्सियर अबाउट द्याट प्लिज। क्वेसन नम्बर 9 मैले यसलाई तपाईलाई म ग्रुपमा पनि हालिदिएको छु, एकदम राम्ररी ध्यान दिनु होला। यो कन्फ्युजन भयो भने मैले भिडियो बनाएको छु, म तपाईलाई यो पठाइदिन्छु, फेरि एकचोटि राम्ररी डिक्लेयर गरेर हेरिदिनु होला। मोडल क्वेसनको यो चाहिँ प्र्याक्टिस गर्नुहोस्, जस्ताको जस्तै पनि कहिलेकाहीँ आउन सक्छ, ध्यान दिनु होला है त। अर्को अब तपाईलाई म जान्छु क्वेसन नम्बर 10। हेर्नुहोस् प्लिज, क्वेसन नम्बर 10 को मैले तपाईलाई पटक पटक पढाएको कुरा हो यो क्वेसन नम्बर 10। अस्ति पनि मैले इक्वल बेसिसमा ओपनिङ इन्ट्री र क्लोजिङ इन्ट्री तपाईलाई पढाएको थिएँ र एउटा भिडियो पनि बनाएर पठाएको थिएँ। तपाईँ झुक्किनुहुन्छ भनेर मेहनत गर्नुहोस् है। यस्तो 2 नम्बर आउने च्याप्टर त यो चियोर जस्तै हुन्छ नि। यस्तो च्याप्टरहरू के भन्दियो भने फलोइङ इन्फर्मेसन आर गिभन टु यु। तल क्लोजिङ इन्ट्री, सबैभन्दा पहिला क्लोजिङ इन्ट्री भन्ने बित्तिकै आम्दानी तथा खर्चलाई क्लोज गर्नुपर्छ भनेर मैले पढाएको पढाइ छु तपाईलाई। आम्दानी तथा खर्चको क्लोज गर्दा आम्दानी जहिले पनि क्रेडिट हुन्छ भाइ बहिनीहरू। गेन एन्ड इन्कम क्रेडिट हुन्छ। क्लोज गर्नु पर्दा आम्दानीलाई डेबिटमा लाने, आम्दानीलाई डेबिटमा लाने। हेर्नुहोस् त क्वेसन एकचोटि सबैले क्वेसन हेर्नुहोस् त। इन्सुरेन्स एक्सपेन्सेस यो त खर्च हो। पहिला आम्दानी क्लोज गर्न सिकाउँदैछु है म। कमिसन रिसिभ आम्दानी हो दोस्रो। कमिसन कमिसन अकाउन्ट डेबिट रिसिभ भएकोले आम्दानी 5,000 डेबिटमा। किन डेबिटमा लग्यो? आम्दानी त क्रेडिट हुन्थ्यो, क्लोज गर्दाखेरि जस्ट उल्टो। क्लोज गर्नु पर्यो जस्ट उल्टो। किन? इट इज क्लोजिङ इन्ट्री। इन्कम क्रेडिट हुन्छ, क्लोज गर्दा डेबिटमा लाने, इन्कम समरी क्रेडिटमा। खर्च डेबिट हुन्छ, क्लोज गर्दा क्रेडिटमा लाने, इन्कम समरी अकाउन्ट डेबिट टु एक्सपेन्सेस हेड भनेर लान्छौँ। तपाईलाई थाहा छ राम्ररी। यहाँ दोस्रो आइटम कमिसन रिसिभ छ, आम्दानी भएकोले डेबिटमा गयो, क्लोज गर्नुपर्ने भएकोले। तेस्रो युटिलिटी खर्च हो, सप्लाइज एक्सपेन्सेस खर्च हो, स्यालेरी खर्च हो, इन्ट्रेस्ट सीआर लेखेको छ ब्र्याकेटमा। सीआर भने क्रेडिट, सीआर भने क्रेडिट, आम्दानी हो। सीआर केही नभने खर्च हुन्थ्यो, सीआर नलेखे भयो, यो सीआर लेखेको छ क्रेडिट, आम्दानी हो। त्यो भएकोले डेबिटमा लग्यो, क्यान्सल गर्न, क्लोज गर्न। इन्ट्रेस्ट अकाउन्ट डेबिट। अर्को डेप्रिसिएसन खर्च हो, 2टा मात्रै आम्दानी शीर्षक भएकोले कमिसन अकाउन्ट डेबिट, इन्ट्रेस्ट अकाउन्ट डेबिट 2टा छ। इन्ट्रेस्ट क्रेडिट लेखेको हुनाले गर्दा आम्दानी हो डेबिट टु इन्कम समरी 7, 5, 12,000। इन्कम समरी क्रेडिटमा 12,000 आयो। अर्को खर्चको हेर्नुपर्छ भाइ बहिनीहरू। खर्च यो 2टा बाहेक सबै खर्च दिएको छ। खर्च जहिले पनि डेबिट हो। हामीले पढ्दाखेरि रुल्स अफ जर्नल और रुल्स अफ अकाउन्टिङ, एक्सपेन्सेस एन्ड लसेस आर इन डेबिट, बट इन केस अफ क्लोजिङ इन्ट्री आर
close the expenses here. We need to transfer to credit side for closing. त्यसैले इन्कम समरी अकाउन्ट डेबिट सबै खर्च इन्सुरेन्स स्यालेरी युटिलिटी डेप्रिसिएसन सप्लाइज त्यहाँ भएको अरु सबै खर्च हो यो खर्चलाई क्रेडिट गरेर डेबिटमा इन्कम समरी लेख्दा 44,000 भयो मैले पटक पटक के भनेको छु इन्कम समरीको क्रेडिट ठुलो भयो भने गेन हुन्छ इन्कम समरीको डेबिट ठुलो भयो भने लस हुन्छ यहाँ इन्कम समरीको डेबिटमा 12,000 छ इन्कम समरीको डेबिटमा 44 क्रेडिटमा 12 डेबिट ठुलो भयो डेबिट ठुलो भएपछि लस हो क्रेडिट ठुलो भएको भए गेन हुन्थ्यो यो 12 क्रेडिट 44 डेबिट भएकोले लस देखियो 32,000 लस भयो भने रिटेन अर्निङ अकाउन्ट डेबिट टु इन्कम समरी भनेर पढाएको थिए मैले तपाईलाई अस्ति गेन भयो भने जहिले पनि इन्कम समरी टु रिटेन अर्निङ प्रफिट बढेको बुझिन्थ्यो प्रफिट घट्यो भने रिटेन अर्निङ डेबिटमा हो प्रफिट बढ्यो भने रिटेन अर्निङ क्रेडिटमा हो यहाँ तपाईको इन्कम समरी डेबिट ठुलो भयो खर्च बढी भयो र इन्कम समरी क्रेडिटमा छ आम्दानी 12,000 खर्च 44 भनेपछि खर्च बढी भएपछि घाटा भयो घाटा भएपछि रिटेन अर्निङ अकाउन्ट डेबिटमा 32,000 44 बाट 12 घटाएर टु इन्कम समरी 32,000 यदि गेन भएको भए हामी के गर्थ्यौं भने इन्कम समरी अकाउन्ट डेबिट टु रिटेन अर्निङ हुन्थ्यो यहाँ लस भएको छ बी सिन्सियर प्लिज यु नीड टु सिन्सियर अबाउट दैट पोर्सन प्लिज अब यति भइसके पछाडी यदि कसैलाई कन्फ्युजन छ भने इन्टरेक्सन गर्नमा 2 मिनेट टाइम तपाईहरुसँग इन्टरेक्सन गरेर क्वेशन नम्बर 7 को सोलुसन तिर जान्छु बोल्दिनुस् भाइ बहिनीहरु एक जना बोल्नु हजुर यो हाम्रो यो जुन यो अहिले भर्खर तपाईले गेन अर लस अर्ली रिटेन्सन बन्डको सिकाउनु भयो नि यसमा अनि यो प्रिमियम भनेर यता यो 2077 क्वेशनमा हेरे हैन अनि प्रिमियम त्यो 10% भने त्यो चाहिँ कहाँ त केमा जोड्ने हो सर 77 मा दिया छ यही केस 2077 को क्वेशनमा हो नानी ल 77 को क्वेशन म पल्टाएँ एकचोटी ल त्यो पेज नम्बर 183 मा हेर्नु ल म पल्टाइहाल्छु एकदम भेरी गुड म हेरिहालेँ ल 77 मा भेरी गुड क्वेशन हेर्नुस् है 77 को यहीसँग प्रसंग आयो के हो 2077 मा के भनेर दियो यसले एबीसी कम्पनी रिडेम्ड 2 लाख फेस भ्यालु बन हेर्नुस् है क्यारिङ भ्यालु ओहो सरी है पेज नम्बर कति हो सर क्यारिङ भ्यालु पेज नम्बर कति रे नानी भनिदिनुस् त 183 पेजमा छ रे यो क्यारिङ भ्यालु मैले भर्खर भनेको छु फेस भ्यालु प्लस अनएमर्टाइज प्रिमियम फेस भ्यालुमा अनएमर्टाइज प्रिमियम जोडेपछि क्यारिङ भ्यालु आउँछ माथि भर्खर लेखेको छु मैले यहाँ फेस भ्यालु 2 लाख छ अनएमर्टाइज प्रिमियम भनेर क्वेशनमा प्रश्न दिएको छ 12,000 नानी के हो अडिकै त मेरोमा त प्लिज शून्य छ सबैले एकचोटी म्युट गरिदिनुस् त म बुझाउँ यो ठ्याक्कै सेम प्याटर्नको क्वेशन रहेछ यहाँ क्यारिङ भ्यालु भनेको फेस भ्यालु प्लस अनएमर्टाइज प्रिमियम क्यारिङ भ्यालु 2 लाख छ र अनएमर्टाइज प्रिमियम दिएको छ 12,000 2 लाख 12,000 आयो क्यारिङ भ्यालु अब रिडेम्पसन भ्यालु चाहियो रिडेम्पसन भ्यालु मलाई भनिदिनुस् फेस भ्यालु 2 लाख छ कल प्रोभिजन कति छ हेर्नुस् इन्टु 105 कल प्रोभिजन 105 भने 105% अपन 100 कति हुन्छ 2 लाख इन्टु 105 अपन 100 भने 2 लाख 10 होला
2,10,000 हो सर 2,10,000 अनि सुन्नुहोस् म्युट गर्नुहोस् सबैले प्लिज क्यारिङ भ्यालु 2,12,000 रिडेप्सन भ्यालु 2,10,000 क्यारिङ भ्यालु ठुलो भयो भने गेन क्यारिङ भ्यालु सानो भयो भने लस क्यारिङ भ्यालु 2,12,000 रिडेप्सन भ्यालु 2,10,000 भएपछि 2,000 गेन भयो गेन अन अर्ली रिडेप्सन यति गर्दा 2 नम्बर आयो रुपैयाँ 2,000 नानी अनि त्यो बुझ्यो 10% भने चाहिँ केही पनि गर्नु पर्दैन हो सर हामीले पर्दैन हामीलाई खाली अनएमोर्टाइज प्रिमियम मात्रै चाहियो नानी त्यो टोटल प्रिमियम हो त्यो ए हस् सर क्यारिङ भ्यालु भनेको फेस भ्यालु प्लस अनएमोर्टाइज प्रिमियम फेस भ्यालु 2 लाख दिएको छ अनएमोर्टाइज प्रिमियम 12 2,12,000 भयो रिडेप्सन भ्यालु भनेर कोही हामीलाई कल प्रोभिजन दिएको छ 105% भयो 2 लाखको 105% 105 अपन 100 2,10,000 गेन अन अर्ली रिडेप्सन भनेको क्यारिङ भ्यालु ठुलो भएकोले 2,000 आयो गेन अन अर्ली रिडेप्सन बन क्यारिङ भ्यालु रिडेप्सन भ्यालु भन्दा 2,000 ठुलो भएकोले तपाईको गेन अन अर्ली रिडेप्सन बन्ड भनेर 2,000 देखियो म्युट गर्नु सबैले प्लिज हजुर कल प्रोभिजनमा कहिले काहीँ त्यो 100 भन्दा मुनि 80 70 आयो भने के गर्ने सर त्यस्तो आउँदैन नि बाबु फिर्ता गर्दाखेरि थपेरै तिर्नुपर्ने हुन्छ 100 भन्दा माथि नै हुन्छ ट्याक्कै 100 आयो भने 100 नै लेख्ने हो सर 100 आयो भने 100 नै लेख्ने 100 अपन 100 2 लाखै हुन्छ त्यो 2 लाख भने के हुन्छ सर फेरि इक्वल गर्दिनु के हुन्छ फेरि त्यस्तो नि बाबु यहाँ क्यारिङ भ्यालु 2,12,000 थियो यहाँ रिडेप्सन 2 लाख भयो भने त 12,000 गेन भयो नि ल अब अरु क्वेशनमा केही प्रब्लम छ यसमा भयो भने तपाईलाई मैले यो भिडियो बनाइदिएको छु एकचोटी भिडियो एकदम राम्ररी अध्ययन गरिदिनुहोस् ल यसैको प्लिज अब सबले म्युट गर्नुहोस् क्वेशन नम्बर 6 हेर्नुहोस् यसैको म्युट गर्नुहोस् त भाइ बहिनीहरु म्युट गरिदिनुहोस् क्वेशन नम्बर 6 ए मोडल सेट बी को यसलाई मेटाइदिए मैले क्वेशन नम्बर 6 पट्टि प्रवेश गरौँ एकचोटी सबैलाई मैले रिक्वेस्ट गरे म्युट गर्नुहोस् भनेर मोडल सेट बी कै क्वेशन नम्बर 6 के भन्यो क्वेशन नम्बर 6 ले अब क्वेशन नम्बर 6 मा कोही पनि नहट्नुहोस् है कोही पनि नहट्नुहोस् क्वेशन नम्बर 6 मॉडल सेट बी का क्वेश्चन नंबर 6 solution any enterprise has a total assets 5 लाख रुपैयाँ 5 लाख टोटल एसेट्स 5 लाख दिएको छ राम्ररी ध्यान दिने टोटल लायबिलिटीज 3 लाख टोटल लायबिलिटीज 3 लाख अनि क्वेशनले हामीलाई बिगिनिङ अफ द पिरियड में कंपनी अर्निङ कमाई दिएको छ टोटल अर्निङ 2 लाख डिविडेन्ड पेड दिएको छ डिविडेन्ड पेड दिएको छ 50,000 अनि भन्यो अर्निङ एट द एन्ड अफ द इयर
सरी इक्विटी एट द एन्ड अफ द इयर, इक्विटी एट द एन्ड अफ द इयर, अन्तिममा इक्विटी कति हुन्छ यति बुझ्नुहोस्। इक्विटी एट द एन्ड अफ द इयर बराबर सबै हाम्रो ओनरशिपमा भएको सबै इक्विटी हो। हाम्रो पहिला प्लस गर्ने जम्मा एसेट्स 5 लाख, त्यो मध्ये हाम्रो कमाइले कति बढो सम्पत्ति 2 लाख प्लस गर्ने, ल्याबिलिटी जुन तिर्नुपर्ने माइनस बाहिर तिर्नुपर्ने, हाम्रो ओनरशिपमा भएकोबाट बाहिर तिर्नुपर्ने घटाएपछि हाम्रो इक्विटी हो। नझुकिनु। जम्मा टोटल एसेट्स 5 लाख थियो, त्यो मध्ये 2 लाख अर्निङ भयो, हामीसँग 7 लाखको कमाइ छ, हामीसँग 7 लाखको ओनरशिप छ। त्यस पछाडि 3 लाख रुपियाँ तिर्नुपर्ने ल्याबिलिटिज देखियो र डिभिडेन्ड पेड 50,000 तिर्नुपर्ने देखियो। भनेपछि 7 लाखबाट 350 घटाउँदा रुपियाँ 3,50,000 इक्विटी एट द एन्ड। यति हो एन्सर। नझुकिनुहोस् है। इक्विटी एट द एन्ड भनेको हामीसँग भएको ओनरशिपबाट तिर्नुपर्ने सबै भ्यालु घटाइसके पछाडि जति मूल्य बाँकी हुन्छ त्यसलाई इक्विटी एट द एन्ड भनिन्छ। अन्तिममा रहेको हाम्रो ओनरशिप। यो भयो क्वेशन नम्बर 6। टोटल एसेट्स 5 लाख थियो, टोटल ल्याबिलिटिज 3 लाख, अर्निङ हाम्रो 2 लाख, 5 लाखमा अर्निङ 2 लाख जोडेपछि 7 लाख भयो, त्यो मध्ये टोटल ल्याबिलिटिज 3 लाख घट्यो र तपाईको अर्को डिभिडेन्ड पेड 50,000 भयो भनेपछि 7 लाखमा 3,50,000 गएपछि 3,50,000 बाँकी, जसलाई इक्विटी एट द एन्ड अफ द इयर, अन्तिममा बाँकी भएको इक्विटी भनेर हामी बुझ्न सक्छौं। यति भइसके पछाडि भाइ बहिनीहरु मोडल सिट बी को मैले तपाईलाई ब्रिफ एन्सर क्वेशन न्यूमेरिकल क्वेशन को सोलुसन प्रोभाइड गरे। राम्ररी प्र्याक्टिस गर्दिनु होला। ग्रुप ए को पनि मैले गरेर सबै गर्दिसकेको छु, सबै क्वेशनै सल्भ भइसकेको छ आई थिंक। यो मोडल सेट बी को तपाईको ब्रिफ एन्सर क्वेशन को सोलुसन 6 देखि 10 सम्म गरियो। क्लियरली हेर्दिनु होला। एउटा नयाँ कुरा लङ टर्म को नपढ्या च्याप्टर को पनि अलिकति थ्योरी कहिलेकाहीँ 2 नम्बर क्वेशन आइदियो भने काम लाग्छ तपाईलाई, त्यो राम्ररी एकदम क्लियरली हेर्दिनु होला है त। अब तपाईलाई क्वेशन नम्बर 11 मा बैंक रिकन्सिलिएसन रहेछ। यसमा क्वेशन नम्बर 11 मा बैंक रिकन्सिलिएसन रहेछ। एकदम राम्ररी ध्यान दिने। म बैंक रिकन्सिलिएसन एउटा क्वेशन यो पनि गर्दिन्छु, ध्यान दिनुस् है। के भन्यो क्वेशन नम्बर 11 ले? क्वेशन नम्बर 11 तपाईले ध्यान दिनु होला। तपाईलाई के थाहा छ बैंक रिकन्सिलिएसनमा? जहिले पनि दिएको ट्रान्ज्याक्सनले अलरेडी क्याशमा असर गरेको छ भने हामी क्याश स्टेटमेन्टमा असर गर्छौं भने बैंक स्टेटमेन्टमा लान्छौं, र दिएको कारोबारले अलरेडी बैंक स्टेटमेन्टमा असर गरेको छ भने हामी क्याश स्टेटमेन्टमा अभिलेखन गर्छौं भनेर पढाएको छु मैले। र क्याश स्टेटमेन्टको इरर छ भने क्याश स्टेटमेन्टमै रेकर्ड गर्छौं, र बैंक स्टेटमेन्टको इरर छ भने बैंक स्टेटमेन्टमै रेकर्ड गर्छौं। जहिले पनि तपाई हामीले ध्यान दिनुपर्ने कुरा, तपाईहरुले सबभन्दा क्लियर बैंक रिकन्सिलिएसनमा ध्यान दिनुपर्ने कुरा, बैंक स्टेटमेन्ट र क्याश स्टेटमेन्टको एडजस्टेड ब्यालेन्स जहिले पनि बराबर हुनुपर्दछ। बैंक स्टेटमेन्ट र बैंक स्टेटमेन्ट र क्याश स्टेटमेन्टको एडजस्टेड ब्यालेन्स चेन्ज भएको कारणले गर्दा, फरक परेको कारणले गर्दाखेरि तपाईले राखेको क्याशमा स्टेटमेन्टमा राखेको ब्यालेन्स र बैंक स्टेटमेन्टले देखाएको ब्यालेन्स फरक परेको कारणले गर्दाखेरि जहिले पनि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने हो। यदि क्याश स्टेटमेन्ट र बैंक स्टेटमेन्टले देखाउने ब्यालेन्स चेन्ज भएन भने कहिले पनि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्दैन। वी नीड टु प्रिपेयर बैंक रिकन्सिलिएसन स्टेटमेन्ट ड्यू टु चेन्ज इन ब्यालेन्स डिफरेन्स क्याश स्टेटमेन्ट एन्ड बैंक स्टेटमेन्ट। तपाईको ए कम्पनी छ भने ए कम्पनीले आफ्नो पुस्तिकामा राखेको भ्यालु र ए कम्पनीको बैंकमा आफ्नो खातामा भएको भ्यालु फरक परेको कारणले गर्दाखेरि कहाँ फरक पर्यो त्यसलाई खोजेर रिकन्साइल गर्ने काम बैंक रिकन्सिलिएसन स्टेटमेन्टले गर्दछ। र यदि क्वेशनमा दिएको भ्यालुले अलरेडी क्याश स्टेटमेन्टमा असर गर्यो भने तपाई बैंक स्टेटमेन्टमा रेकर्ड गर्नुहुन्छ, र बैंक स्टेटमेन्टमा अलरेडी रेकर्ड गरेको छ भन्ने बुझ्यो भने क्याश स्टेटमेन्टमा तपाई अभिलेखन गर्नुहुन्छ बराबर गराउनको लागि। र क्याश स्टेटमेन्टको इरर छ भने क्याश स्टेटमेन्टमै तपाई अभिलेखन गर्नुहुन्छ, बैंक स्टेटमेन्टको इरर छ भने बैंक स्टेटमेन्टमै तपाई अभिलेखन गर्न सक्नुहुन्छ, गर्नुपर्छ।
र गर्नुहुन्छ पनि। र यसरी तपाईँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा क्वेसन नम्बर 11 मा म कोही दिएको छ के भने चैत्र 2075 को कारोबार र ब्याङ्क स्टेटमेन्ट अफ सिटी कलेज डिस्क्लोज अफ ब्यालेन्स 12,400 भनेको ब्याङ्क स्टेटमेन्टले देखाएको ब्यालेन्स, क्यास बुक सोड द ब्यालेन्स 12,500, 100 रुपियाँ फरक परेकोले रिकन्साइल गर्नुपर्ने कन्डिसन छ भाइ बहिनीहरू। देयर इज डिफरेन्स इन ब्यालेन्स बिट्विन क्यास स्टेटमेन्ट एन्ड पास ब्याङ्क स्टेटमेन्ट, therefore we need to reconcile them। यहाँ दिएको छ नम्बर अफ चेक वाज डिपोजिटेड इन द ब्याङ्क यति, अ चेक 2000 वाज नट क्रेडिटेड इन ब्याङ्क स्टेटमेन्ट। चेक डिपोजिट भनेको चेक इन ट्रान्जिट, सबै चेक डिपोजिट भएकोमा 2000 को चेक चाहिँ सरी हो 2000 को चेक चाहिँ डिपोजिट गरेन भने चाहिँ डिपोजिट गर्न लाग्दा जहिले पनि क्यास अलरेडी क्यास बढेको हुन्छ, अलरेडी क्यास बढेको हुन्छ। ए नम्बरको कारोबारले तपाईले दिएको कारोबारले अलरेडी क्यास प्लस भन्ने बुझ्नुपर्छ, किन यसलाई भन्छौँ चेक इन ट्रान्जिट। चेक इन ट्रान्जिट मैले पटक पटक पढाएको छु तपाईलाई, अर्थात् अनडिपोजिटेड चेक, डिपोजिट नभएको चेक, बाटोमा रहेको चेक, चेक इन ट्रान्जिट हो यो। 2000 को चेक चाहिँ डिपोजिट भएन। दोस्रो चेक इस्यु 6000 बट ओन्ली 2000 प्रेजेन्टेड फर बिफोर 31 चैत्र, 6000 क्यास माइनस भएकोमा 2000 मात्र ब्याङ्क स्टेटमेन्ट माइनस भयो भने चाहिँ तपाईलाई चेक आउट स्ट्यान्डिङ, यसको मतलब पैसै नदिएको चेकको चाहिँ चेक तिर्न बाँकी चेक, चेक आउट स्ट्यान्डिङ चाहिँ 4000 को हो, क्यासमा अलरेडी माइनस 4000 भएको छ, किनकि 2000 त पासले दिइसक्यो, 4000 को कारणले मात्र ब्यालेन्स फरक परेको छ। 6000 क्यासमा माइनस गरेकोमा तपाईको 2000 चाहिँ तपाईको ब्याङ्क स्टेटमेन्टले ब्यालेन्स दियो भनेपछि 4000 मात्र क्यास माइनस। नोट्स रिसिभेबल कलेक्टेड बाई ब्याङ्क, ब्याङ्क प्लस भएको छ, सीमा ब्याङ्क प्लस भएको छ डाइरेक्टली। डीमा क्यास 4000 डिपोजिटेड बाई कलेज इन चैत्र वाज रेकर्डेड इन द ब्याङ्क, ब्याङ्कमा 4200 रेकर्ड भयो रे, क्यास 4800 डिपोजिट गरेको थियो कलेजले, क्यासमा प्लस 4800 गएर गएकोमा ब्याङ्कमा 4200 मात्र भएकोले ब्याङ्कमा कम कति भएछ, ब्याङ्क इरर हो यो, ब्यालेन्स घटेको छ। त्यस्तै गरी 3000 रिसिभ फ्रम स्टुडेन्ट बाई द नट सफिसिएन्ट फन्ड, एनएसएफ चेक हो ए, नट सफिसिएन्ट फन्ड। यसैलाई म अर्को लिङ्क पठाइसके पछाडि तपाईलाई सोलुसन गर्छु, यसलाई बुझाएको मात्रै हो। प्लिज फेरि सबैजना जोइन गरिदिनु होला, टाइम सिद्धिन लागेको छ। प्लिज क्वेसन नम्बर 11 म सोलुसन गरेर अगाडि बढ्छु अर्को लिङ्क पठाएर, सबै जोइन गरिदिनु होला कृपया।